गरिबीले यति पिल्स्यो खाना छैन पेटभरिको, गरिबीले यति पिल्स्यो खाना छैन पेटभरिको, बाढी पहिरो जताततै निन्द्रा छैन रातभरिको। गरिबीले यति पिल्स्यो खाना छैन पेटभरिको, बाढी पहिरो जताततै निन्द्रा छैन रातभरिको। कहिले सत्तरी कहिले नब्बे यस्तै त हो नि, कहिले सत्तरी कहिले नब्बे यस्तै त हो नि, डामाडोल छ यत्र तत्र अन्त्य छैन घुसखोरीको, डामाडोल छ यत्र तत्र अन्त्य छैन घुसखोरीको। गरिबीले यति पिल्स्यो खाना छैन पेटभरिको, बाढी पहिरो जताततै निन्द्रा छैन रातभरिको। छानोमाथि पहिरो खसे कसो गर्ने होला, भोकमरीमा जहान फसे कसो गर्ने होला, उज्यालोमा त हाम्रा पीडा कोही देख्दैनन् भने मध्यरातमा बाढी पसे कसो गर्ने होला, छानोमाथि पहिरो खसे कसो गर्ने होला, भोकमरीमा जहान फसे कसो गर्ने होला। नमस्कार, यो फेसबुक लाइभ सुनेर बस्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई म परस्तोता जय ओली बजुरेल कान्छो र म नरेन्द्र ओलीको तर्फबाट रात्रिकालीन नमस्कार। रात घर्किँदै गएको छ, यो रातिको समयमा तपाईँहरूले हामीलाई साथ दिएर सुनिदिनु हुनेछ भन्ने हामी एकदम आशावादी छौँ। यो फेसबुक लाइभ मार्फत हामी आफ्ना मुक्तक र गजल वाचन गर्नेछौँ र तपाईँहरूले पठाएका रचनालाई पनि स्थान दिनेछौँ। आशा छ तपाईँहरूले हामीलाई पक्कै पनि लाइभ सुनेर साथ दिनुहुनेछ भन्ने। बाँकी गजल र मुक्तकबाट न त वारमा भएपछि न त पारमा भएपछि, न त वारमा भएपछि न त पारमा भएपछि, अल्झियो यसै जीवन दोधारमा भएपछि, बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले, बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले, दुःख पाउने भाग्य आफ्नै निधारमा भएपछि, न त वार भएपछि न त पार भएपछि, अल्झियो यसै जीवन दोधारमा भएपछि। मसलामा जिरा धनियाँ र खुर्सानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो, आज आएन मजा आएन गुरु तपाईँको गजल पढेर, अलि फरक किसिमको कहानी चाहियो। मसलामा जिरा धनियाँ र खुर्सानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। वर्षौँ जिन्दा रहनु छ तपाईँ, वर्षौँ जिन्दा रहनु छ मलाई पनि त यहाँ, भ्यागुत्वले भन्यो कुवामा पानी चाहियो। यो जमाना कहाँबाट कहाँ पुगिसक्यो, छोरीलाई जिन्स छोरालाई सेरवानी चाहियो, मसलामा जिरा धनियाँ र खुर्सानी चाहियो। आफ्नै श्रीमतीको भर लाग्दैन किन अचेल, आफ्नै श्रीमतीको भर लाग्दैन किन अचेल, सरकार मलाई श्रीमतीको निगरानी चाहियो। मसलामा जिरा धनियाँ र खुर्सानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। आँखाभित्र बस्नेहरू आँसु पनि झर्दा रहेछन्, आँखाभित्र बस्नेहरू आँसु पनि झर्दा रहेछन्, आफ्नो स्वार्थ पुरा गरी अन्तै डेढा सर्दा रहेछन्। आँखाभित्र बस्नेहरू आँसु पनि झर्दा रहेछन्, आफ्नो स्वार्थ पुरा गरी अन्तै डेरा सर्दा रहेछन्। मेरो शान्त जिन्दगीमा भेलबाडी पहिरो लगाई, मेरो शान्त जिन्दगीमा भेलबाडी पहिरो लगाई, किनारामा एक्लै छोडी आफू नदी तर्दा रहेछन्। आँखाभित्र बस्नेहरू आँसु पनि झर्दा रहेछन्। हामीलाई युवा व्यवसायी सुरेन्द्र ओलीले काठमाडौँ बानेश्वरबाट गजल पठाउनु भएको छ, उहाँको गजललाई हामी स्थान दिन्छौँ। मसलामा जिरा धनियाँ खुर्सानी चाहियो, मसलामा जिरा धनियाँ खुर्सानी चाहियो,
आमालाई घरमा बुहारी खानदानी चाहियो। मसलामा जिरा धनियाँ खुर्सानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। मजा आएन गुरु तपाईँको गजल पढेर, मजा आएन गुरु तपाईँको गजल पढेर, अलि फरक किसिमको कहानी चाहियो। मसलामा जिरा धनियाँ र खुर्सानी चाहियो, वर्षौँ जिन्दा रहनु छ मलाई पनि त यहाँ, वर्षौँ जिन्दा रहनु छ मलाई पनि त यहाँ। भ्यागुत्ताले भन्यो कुवामा पानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। यो जमाना कहाँबाट कहाँ पुगिसक्यो, यो जमाना कहाँबाट कहाँ पुगिसक्यो। छोरीलाई जिन्स र छोरालाई शेरवानी चाहियो, भ्यागुत्ताले भन्यो कुवामा पानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। आफ्नै श्रीमतीको भर लाग्दैन किन अचेल, आफ्नै श्रीमतीको भर लाग्दैन किन अचेल। सरकार मलाई श्रीमतीको निगरानी चाहियो, आमालाई घरमा बुहारी खानदानी चाहियो। अलि फरक किसिमको कहानी चाहियो, भ्यागुत्ताले भन्यो कुवामा पानी चाहियो। युवा व्यवसायी सुरेन्द्र ओलीजीलाई धेरै धेरै धन्यवाद। अझै साहित्यिक गजल मुक्तकहरू लेख्दै जानुहोला, राम्रो प्रयास। हामीलाई पठाउनु भएको छ दिव्यन भट्टराईले पठाउनु भएको छ झापाबाट, हाल अहिले काठमाडौँ मध्यमानेश्वरबाट उहाँले आफ्नो मुक्तक प्रस्तुत गर्नुभएको छ। यो हावा यो पवन किन यति मिठो, यो हावा यो पवन किन यति मिठो, मलाई छुने त्यो मन किन यति मिठो। न हँसाउँछ खुसीले न रुवाउँछ पिरले, न हँसाउँछ खुसीले न रुवाउँछ पिरले, तिम्रै यादको गनगन किन यति मिठो, यो हावा यो पवन किन यति मिठो। धन्यवाद दिव्यन भट्टराईजीलाई। अझै अझै आउँदो दिनहरूमा यस्तै यस्तै मुक्तकहरू गजलहरू पठाइदिनु होला, तपाईँलाई धेरै धेरै धन्यवाद। अब मेरै प्यारो छेडे दहको अनि मेरो बडालेख त्यो खप्तड छेडे दह गाउँपालिकाको एकदम रमणीय स्थान पर्यटकीय स्थल छेडे दह र बडालेखको एउटा म गजल भन्न गइरहेको छु। मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, सधैँभरि अटल उच्च थिर्मा छ बडालेख। मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, सधैँभरि अटल उच्च थिर्मा छ बडालेख। गौरव गर्छु सधैँ मेरो त्यो जन्मेको ठाउँलाई, गौरव गर्छु सधैँ मेरो त्यो जन्मेको ठाउँलाई। मुटुभन्दा प्यारो अनि थिर्मा छ बडालेख, पानी पिउँछु त्यो हिमालको निर्मल हावापानी, पानी पिउँछु त्यो हिमालको निर्मल हावापानी। मा जहाँ सुकै रोए पनि पिरमा छ बडालेख, मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, सधैँभरि अटल उच्च थिर्मा छ बडालेख। वसन्तको पालुवामा बादल पनि वर्षा हुँदा, वसन्तको पालुवामा बादल पनि वर्षा हुँदा, सधैँ सधैँ छाइदिने तिर्मा छ बडालेख, मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, सधैँभरि अटल उच्च थिर्मा छ बडालेख। सुस्ताउँदै बगिरहेछन् नदी नाला सललल, सुस्ताउँदै बगिरहेछन् नदी नाला सललल, बिदाईको वियोगसित फिर्मा छ बडालेख, मेरै प्यारो छेडे दहको शिरमा छ बडालेख, सधैँभरि अटल उच्च थिर्मा छ बडालेख। नरेन्द्रजी एउटा जाओस्। छोरो आउने दिनहरू गन्दै होलिन् मेरी आमा, छोरो आउने दिनहरू गन्दै होलिन् मेरी आमा, उकाली र ओह्राली गर्दै होलिन् मेरी आमा, छोरो आउने दिनहरू गन्दै होलिन् मेरी आमा। भाग्यमा नै लेख्या रहेछ परदेशी हुन मलाई, भाग्यमा होलिन् मेरी आमा, छोरो आउने दिनहरू गन्दै होलिन् मेरी आमा। चुहिन्छ होला घरको छानो त्यो आकाश रुँदा, चुहिन्छ होला घरको छानो त्यो आकाश रुँदा, छोरो आउला छानो छोला भनिरहँदै होलिन् मेरी आमा, छोरो आउने दिनहरू गन्दै होलिन् मेरी आमा। दैवको खेल यस्तै रहेछ कहिले नजिक कहिले टाढा, दैवको खेल यस्तै रहेछ कहिले नजिक कहिले टाढा,
परदेशियो छोरालाई सम्झी रुदै होलिन आमा, परदेशियो छोरी छोरो सम्झी रुदै होलिन् मेरी आमा, छोरा आउने दिनहरू गन्दै होलिन् मेरी आमा। तिमी मुस्कुराउनुको कारण बन्न पाए पुग्छ, तिमी मुस्कुराउनुको कारण बन्न पाए हुन्छ, जुनी जुनी तिमीलाई आफ्नो भन्न पाए हुन्छ, तिमी मुस्कुराउनुको कारण बन्न पाए हुन्छ। धड्किनु छैन सयौँको अघि हजारौँको पछि, धड्किनु छैन सयौँको अघि हजारौँको पछि, तिमी मात्र एक यो मुटुले गन्न पाए हुन्छ, तिमी मुस्कुराउनुको कारण बन्न पाए हुन्छ। धन्यवाद नरेन्द्रजी। अब हामी एउटा आधुनिक गीत प्रमोद खरेलको मायाले पनि मुटु मुजल्दो रहेछ भन्ने गीत एकचोटि हामी सुन्न चाहन्छौँ। दुखै दुखमा आधी उमेर काट्यो जिन्दगीले,
दुखै दुखमा आधी उमेर काट्यो जिन्दगीले, रगत पसिनासँग पैसा साट्यो जिन्दगीले। दुखै दुखमा आधी उमेर काट्यो जिन्दगीले, रगत पसिनासँग पैसा साट्यो जिन्दगीले। आँखाभरि आँसु अनि मनभरि पिर बोक्दै, आँखाभरि आँसु अनि मनभरि पिर बोक्दै, के छ भन्दा ठिक छ भनी ठाट्यो जिन्दगीले। दुखै दुखमा आधी उमेर काट्यो जिन्दगीले। नमस्कार, फेरि पनि रात्रिकालीन नमस्कार। सम्पूर्ण लाइभ सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई हामी ज्ञानेन्द्र सिंहले इनबक्समा पठाउनु भएको गजल छ, हामी उहाँको गजललाई स्थान दिन्छौँ। उहाँ गजलको शेरबाट यसरी भनिरहनु भएको छ, बोलिरहनु भएको छ। नुन हो कि चिनी हो घुलेपछि थाहा भयो, नुन हो कि चिनी हो घुलेपछि थाहा भयो, हिमालय झैँ उच्च शिर चुलेपछि थाहा भयो। नुन हो कि चिनी घुलेपछि थाहा भयो, हिमालय झैँ उच्च शिर चुलेपछि थाहा भयो। पिजडा नै संसार देख्ने निर्दोष नयनहरू, पिजडा नै संसार देख्ने निर्दोष नयनहरू, पुतली झैँ फुरु फुरु डुलेपछि थाहा भयो, हिमालय झैँ उच्च शिर चुलेपछि थाहा भयो। जसलाई धेरै मलजल गरी हुर्काएको थिए, जसलाई धेरै मलजल गरी हुर्काएको थिए, उही पक्का बिक रहेछ फुलेपछि थाहा भयो, उही पक्का बिक रहेछ फुलेपछि थाहा भयो। सबै वस्तु उस्तै लाग्ने मन हो कि मस्तिष्क, सबै वस्तु उस्तै लाग्ने मन हो कि मस्तिष्क, मनै फोहोर साबित भयो धुलोपछि थाहा भयो, मनै फोहोर साबित भयो घुलेपछि थाहा भयो। नुन हो कि चिनी हो घुलेपछि थाहा भयो, हिमालय झैँ उच्च शिर सुलेपछि थाहा भयो। धन्यवाद ज्ञानेन्द्र सिंहजीलाई, मिठो गजल पठाउनु भयो। तपाईँको गजलको शेरहरूले एकदम हाम्रो कार्यक्रमलाई, हाम्रो लाइभ कार्यक्रमलाई एकदम खुसी तुल्याएको छ। दर्विण ओलीजीले पनि हामीलाई एउटा मुक्तक पठाइरहनु भएको छ, उहाँको मुक्तक पनि हामी वाचन गर्नेछौँ। यही ठानेर कि यसै टालिन्छ यो मन, यही ठानेर कि यसै टालिन्छ यो मन, यत्तिकै यताउता ब्रालिन्छ यो मन, यही ठानेर कि यसै टालिन्छ यो मन, यत्तिकै यताउता ब्रालिन्छ यो मन। उनै यादले झकझगाउँछ हरपल, उनै यादले झकझगाउँछ हरपल, सम्हालेर कहाँ सकिन्छ यो मन। दर्विणजी कृपया सम्हाल्नु होला आफ्नो मन। हामीलाई थुप्रै साथीहरूले हेरिरहनु भएको छ। ओली सुरेन्द्रले, युवा व्यवसायी ओली सुरेन्द्रले नमस्कार प्यारेहरू भन्नुभएको छ, नमस्कार। दर्विणजीले पनि सुनिरहेको छु है, मेरो 6000 निवास कोटेश्वर महादेव स्थानको विकट बाटो भनिराख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी गाउँलेहरू हो, हामी गाउँलेहरू हो, सहरमा बसेर यस्तै हो मित्र दर्विनजी, के गर्नु, गरिबको पीडाहरू गरिबलाई नै थाहा हुन्छ, धनीहरूले सुन्ने होइन बुझ्ने होइन। म एउटा मुक्तक वाचन गर्न चाहन्छु। धेरै टाढा पर्छ मेरो जन्मघर, चिठी लेख्नुपर्छ, धेरै टाढा पर्छ मेरो जन्मघर, चिठी लेख्नुपर्छ, दुर्गम गाउँ हो होइन सहर, चिठी लेख्नुपर्छ, धेरै टाढा पर्छ मेरो जन्मघर, चिठी लेख्नुपर्छ, दुर्गम गाउँ हो होइन सहर, चिठी लेख्नुपर्छ। भन्नेले त इन्टरनेटको युगमा किन चिठी भन्छन्, भन्नेले त इन्टरनेटको युगमा किन चिठी भन्छन्, हाम्रोतिर बोलाउन डक्टर चिठी लेख्नुपर्छ, धेरै टाढा पर्छ मेरो जन्मघर, चिठी लेख्नुपर्छ, दुर्गम गाउँ हो होइन सहर, चिठी लेख्नुपर्छ। न बत्तिन न न बत्तिन कुनै जुन छ तिम्रो बस्तीमा, न बत्तिन कुनै जुन छ तिम्रो बस्तीमा, हरेक रात रौनक हुन्छ तिम्रो बस्तीमा,
न बत्ती न कुनै जुन छ तिम्रो बस्तीमा हुन सक्छ प्यासीले आफ्नो प्यास मेटाउँछ हुन सक्छ प्यासीले आफ्नो प्यास मेटाउँछ र नआउने प्यासी कुन छ र तिम्रो बस्तीमा न बत्ती न कुनै जुन छ तिम्रो बस्तीमा यति राम्रो मिठो मुक्तक आफै रचनाकार गरेर बोलिरहेको छु यसै गरी दर्मिण ओलीले भनिराख्नु भएको छ सुनिरहेको छु मेरो 6000 को निवास कोटेश्वर महादेव स्थानको विकटबाट पक्कै पनि तपाईँ 6000 होइन तपाईँको मन हजारौँ गुना गुणवाल छ तपाईँलाई धेरै धेरै शुभकामना यसै गरी काठमाडौँमा बस्दै रहनु राम्रो कमाइ गर्नु तपाईँको सुखमय जीवन बितोस् म दर्मिण ओलीलाई यही आफ्नो मनको वेदनाहरू भनिरहेको छु न त वारमा भएपछि न त पारमा भएपछि अल्झियो यसै जीवन दुधारमा भएपछि न त वारमा भएपछि न त पारमा भएपछि अल्झियो यसै जीवन दुधारमा भएपछि बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले दुःख पाउने भाग्य आफ्नै निधारमा भएपछि दर्पिनजी यस्तै हो हामी गाउँलेहरूको पीडा सहरियाहरूलाई के थाहा यो सहर यो हुने खानेको सहर हो दर्पिनजी हामी जस्तोको गरिबले बस्ने सहर होइन फेरि पनि दर्पिन बहादुर ओलीले एउटा गजल पठाउनु भएको छ फुल हो जीवन यदि फुलाउन सक्छौ भने फुल हो जीवन यदि फुलाउन सक्छौ भने याद हो जीवन यदि सम्झन सक्छौ भने अमृत हो जीवन यदि पिउन सक्छौ भने सागर हो जीवन यदि तर्न सक्छौ भने खुसी हो जीवन यदि सजाउन सक्छौ भने प्रकाश हो जीवन यदि मन उज्यालो छ भने दुःख हो जीवन यदि सहन सक्छौ भने मोती हो जीवन यदि सागरबाट टिप्न सक्छौ भने गीत होइन सङ्गीत होइन होइन धुन पनि हिरा होइन मोती होइन होइन सुन पनि जीवनभरि साथ दिने मान्छे हुँ म तिमीले सोचेको तारा होइन होइन जुन पनि दर्पिण ओलीलाई धेरै धेरै धन्यवाद यसै गरी आगामी दिनहरूमा नि पठाउँदै गर्नुहोला मेरो घर पुरानो हो आँगन पुरानो हो मेरो घर पुरानो हो आँगन पुरानो हो बदलियौ न मन हैयौ मन पुरानो हो मेरो घर पुरानो हो आँगन पुरानो हो बदलियौ न मन हैयौ मन पुरानो हो पुरानो कुरा मन परे आऊ बस्नलाई पुरानो कुरा मन परे आऊ बस्नलाई प्रेम बिछाइएको मुटु झन पुरानो हो मेरो घर पुरानो हो आँगन पुरानो हो बदलियौ न मन है यो मन पुरानो हो ओली सुरेन्द्रजीको यो एउटा मुक्तक एकदम कडा छ जहाँ पुगौँ आफ्नो त्यो गाउँ प्यारो लाग्छ जहाँ पुगौँ आफ्नो त्यो गाउँ प्यारो लाग्छ सुरेन्द्रजीलाई भन्न चाहन्छु जहाँ पुगौँ आफ्नो त्यो गाउँ प्यारो लाग्छ बचपनमा खेलेको त्यो ठाउँ प्यारो लाग्छ जहाँ पुगौँ आफ्नो त्यो गाउँ प्यारो लाग्छ बचपनमा खेलेको त्यो ठाउँ प्यारो लाग्छ भुलेछन् कि साथी सङ्गी बोल्दैनन् त कोही भुलेछन् कि साथी सङ्गी बोल्दैनन् त कोही मलाई भने त्यही साथीको नाउँ प्यारो लाग्छ बचपनमा खेलेको त्यो ठाउँ प्यारो लाग्छ सुरेन्द्र ओलीजी हामीलाई राजेश खड्काले पठाउनु भएको छ हाल बाजुरा मार्तोडीबाट पठाउनु भएको छ उहाँले आफ्नो गजल भएर मात्र के गर्नु भएर मात्र के गर्नु तमाम मित्रहरू नलागेपछि कहिले काम मित्रहरू भएर मात्र के गर्नु तमाम मित्रहरू नलागेपछि कहिले काम मित्रहरू आफ्नै भएर पनि राम्रो भएनन् आफ्नै भएर पनि आफ्नो रहेनन् नहुँदाखेरि प्रशस्त दाम मित्रहरू नलागेपछि कहिले काम मित्रहरू जुन हुँ अँध्यारोमै सुहाउँछ मलाई जुन हुँ अँध्यारोमै सुहाउँछ मलाई तिमीहरू चम्क बनेर काम मित्रहरू नलागेपछि कहिले काम मित्रहरू जिन्दगीभरि मबाट दूर रहे पनि जिन्दगीभरि मबाट दूर रहे पनि आउनु है म मर्दा मलाम मित्रहरू भएर मात्र के गर्नु तमाम मित्रहरू नलागेपछि कहिले काम मित्रहरू
म त सायद अब अस्ताउँछु होला, म त सायद अब अस्ताउँछु होला। चकित हुनु कमाएर ना मित्रहरू, भएर मात्र के गर्नु तमाम मित्रहरू, नलागेपछि कहिले काम मित्रहरू। राजेश खड्गाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ आफ्नो मनको वेदनाहरू गजल मार्फत पोखिदिनु भएकोमा। आगामी दिनहरूमा यस्तै यस्तै गजलहरू मुक्तकहरू पठाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। उहाँले सम्झिनु भएको छ जयबहादुर ओली, बाजुरेल कान्छो, नरेन्द्र ओली, दर्विण ओली, सुरेन्द्र ओलीले धेरै धेरै सम्झना गरेको छ भन्नुभएको छ। तपाईँलाई नि हामीले सबैजनाको तर्फबाट मिस गरिरहेका छौँ। राजेश खड्गाजी जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, तपाईँलाई सुखमय जिन्दगी बितोस्। म एउटा गजल वाचन गर्न चाहन्छु। प्यारो बाजुरा, बाजुरा जिल्लाको सम्पूर्ण भूभागको हाम्रो बाजुरा, राम्रो बाजुरा, सुन्दर बाजुरा, बाजुराका प्राकृतिक सौन्दर्य, बढीमालीका बडाले बुढीनन्दा, सम्पूर्ण पर्यटकीय स्थलहरूलाई मध्यनजर गर्दै एउटा गजल वाचन गर्न चाहन्छु। जति हेऱ्यो उति सुन्दर पाटो, जति हेऱ्यो उति सुन्दर पाटो बाजुराको, जति हेऱ्यो उति सुन्दर पाटो बाजुराको, स्वर्ग जस्तै पुण्यभूमि माटो बाजुराको। जति हेऱ्यो त्यति राम्रो पाटो बाजुराको, स्वर्ग जस्तै पुण्यभूमि माटो बाजुराको। संस्कृति र वेशभूषा नित्य गान भोजन, संस्कृति र वेशभूषा नित्य गान भोजन, सधैँ देख्न रहर लाग्ने घाटो बाजुराको। पर्यावरण सुन्दर छ हरियालीभित्र, पर्यावरण सुन्दर छ हरियालीभित्र, गाउँ बेसी गर्न खुले बाटो बाजुराको। जिन्दगानी हराभरा कुल कुटुम्ब छन्, जिन्दगानी हराभरा कुल कुटुम्ब छन्, जता हेऱ्यो उतै आफ्ना नाता बाजुराको। चारैतिर सिर्जनाका आधारशिला भए, चारैतिर सिर्जनाका आधारशिला भए, पुरिनै छन् विगतका खाटो बाजुराको। जति हेऱ्यो उति सुन्दर पाटो बाजुराको, स्वर्ग जस्तै पुण्यभूमि माटो बाजुराको। सधैँ देख्न रहर लाग्ने घाटो बाजुराको, गाउँ बेसी खर्न गर्न खुले बाटो बाजुराको। धन्यवाद नरेन्द्रजी, एउटा मुक्तक जाओस्। अन्जान मान्छे नै मन मर्जीको मालिक भइदियो, अन्जान मान्छे नै मन मर्जीको मालिक भइदियो, आफ्नै जिन्दगी तर पनि सार्वजनिक भइदियो, अन्जान मान्छे नै मन मर्जीको मालिक भइदियो। जिन्दगी आफ्नो शरीर आफ्नो चलाउने अरू नै, जिन्दगी आफ्नो शरीर आफ्नो चलाउने नै अरू नै, अन्जानको सामु पनि यो ज्यान सालिक भइदियो, आफ्नै जिन्दगी तर पनि सार्वजनिक भइदियो। जवाब देऊ छिटो सोचेर जान दिनुहुन्न, जवाब देऊ छिटो सोचेर जान दिनुहुन्न, ओहोर परार झैँ फेरै फेर जान दिनुहुन्न, आफ्नै जिन्दगी तर पनि सार्वजनिक भइदियो। भनेर कसलाई भनौँ, भनेर कसलाई भनौँ, जवानीमै आफ्ना रहर लुकाएर हुन्न कान्छे, भनेर कसलाई भनौँ, जवानीमै आफ्ना रहर लुकाएर हुन्न कान्छे, विसात्तीको आँसुको मूल सुकाएर हुन्न कान्छे, आफ्नै जिन्दगी तर पनि सार्वजनिक भइदियो। मङ्सिर छँदै विचार गर्या भए हुन्थ्यो, मङ्सिर छँदै भए विचार गर्या भए राम्रो हुन्थ्यो, पुस लागेपछि लगन गाठो फुकाएर हुन्न कान्छे, आफ्नै जिन्दगी तर पनि सार्वजनिक भइदिए हुन्थ्यो, अन्जान मान्छे नै मन मर्जीको मालिक भइदिए हुन्थ्यो। म यस्तै छु नजरबाट गिर्न पनि सक्छु, म यस्तै छु नजरबाट गिर्न पनि सक्छु, निर्मोहीको सात पुस्ता तिर्न पनि सक्छु, म यस्तै छु नजरबाट गिर्न पनि सक्छु, निर्मोहीको सात पुस्ता तिर्न पनि सक्छु, दिलको ढोका खोलिराख्नु बन्द नगर्नु, दिलको ढोका खोलिराख्नु बन्द नगर्नु, आइसु टुक्क सपनीमा छिर्न पनि सक्छु,
निर्मोहीको सात पुस्ता तिर्न पनि सक्छु। नरेन्द्रजी, पीडा भइदिन्छ अनि कुटु कुटु मुटु खाइदिन्छ, पीडा भइदिन्छ अनि कुटु कुटु मुटु खाइदिन्छ, जब धोका दिने बैगुनीको याद आइदिन्छ, पीडा भइदिन्छ अनि कुटु कुटु मुटु खाइदिन्छ। कसैले देखेकोमा मेरो, कसैले देखेमा मेरो दुश्मन, उसैलाई सम्झिनु मेरो चितामा आगो, जसले लाइदिन्छ जब धोका दिने बैगुनीको याद आइदिन्छ। वास्तवमा अपराधी हो माया, वास्तवमा अपराधी हो माया भन्ने शब्द पनि, जसको निर्दोष फुलको हत्या गराइदिन्छ माया, धोका जब धोका दिने बैगुनीको याद आइदिन्छ माया। कतै बैगुन त कतै गुण भेटिन्छ, कतै बैगुन त कतै गुण भेटिन्छ, कतै गुलियो त कतै नुन भेटिन्छ, कतै बैगुन त कतै गुण भेटिन्छ, कतै गुलियो त कतै नुन भेटिन्छ, यहाँ कसको विश्वास गर्नु र खै नरेन्द्र, यहाँ कसको विश्वास गर्नु र खै नरेन्द्र, कतै तारा त कतै जुन भेटिन्छ, कतै बैगुन त कतै गुण भेटिन्छ, कतै गुलियो त कतै नुन भेटिन्छ। बिर्सन दिनुहुन्न सम्झना आइरहनुपर्छ, बिर्सन दिनुहुन्न सम्झना आइरहनुपर्छ, यसर्थ पनि मैले घाउ कोट्याइरहनुपर्छ, धेरै सुन्दर वस्तु पनि मृत्युको कारण बन्छन्, धेरै सुन्दर वस्तु पनि मृत्युको कारण बन्छन्, जस्तो कि फुलले बाँच्न ओइलाइरहनुपर्छ, यसर्थ पनि मैले घाउ कोट्याइरहनुपर्छ, सँगै रुने सँगै हाँस्ने तर कहिल्यै नभेटिने, सँगै रुने सँगै हाँस्ने तर कहिल्यै नभेटिने, सम्बन्ध दुई आँखाको जस्तो बनाइरहनुपर्छ, यो प्रेमको मात्र एउटा यस्तो युद्ध हो, यो प्रेमको मात्र एउटा यस्तो युद्ध हो, जसमा आफू हारेर अरूलाई जिताइरहनुपर्छ, यसर्थ पनि मैले घाउ कोट्याइरहनुपर्छ, जस्तो कि फुलले बाँच्न ओइलाइरहनुपर्छ। जिन्दगी जिउन पनि त्यति सजिलो कहाँ छ र, जिन्दगी जिउन पनि त्यति सजिलो कहाँ छ र, हजार चोट छातीमा बोकेर मुस्कुराइरहनुपर्छ, बिर्सनु दिन्न हुन्न सम्झना आइरहनुपर्छ, यसर्थ पनि मैले घाउ कोट्याइरहनुपर्छ, जस्तो कि फुलले बाँच्न ओइलाइरहनुपर्छ। फेरि दिपेन भट्टराईले एउटा गजल पठाउनु भएको छ, जन्मेपछि मर्नुपर्ने यो रित जिन्दगीको, जन्मेपछि मर्नुपर्ने यो रित जिन्दगीको, बाँचुन्जेली गाउनुपर्ने यो गीत जिन्दगीको, जन्मेपछि मर्नुपर्ने यो रित जिन्दगीको, दुःख सुख त्यसो मेरै भन्दै जान्छ जीवन, दुःख सुख तेरो मेरो भन्दै जान्छ जीवन, मृत्युसँग कहिले हुन्न जित जिन्दगीको, बाँचुन्जेली गाउनुपर्ने गीत जिन्दगीको, जुवा रहेछ जिन्दगी, जुवा रहेछ जिन्दगी यो कालसँग खेल्ने, लाग्दैन त्यो दाउ कहिले चित्त जिन्दगीको, जन्मेपछि मर्नुपर्ने रित जिन्दगीको, बाँचुन्जेली गाउनुपर्ने गीत जिन्दगीको, आजसम्म सबै बिते, आजसम्म सबै बिते, कोही अमर छैन कसैको भेटिएन, बाँच्ने झित जिन्दगीको, जन्मेपछि मर्नुपर्ने रित जिन्दगीको, बाँचुन्जेली गाउनुपर्ने गीत जिन्दगीको। अनुनय विनय सबै बिन्ती गर्दा पनि, अनुय विनय सबै बिन्ती गर्दा पनि, कहिले नहुने त्यो काल मित जिन्दगीको, जन्मेपछि मर्नुपर्ने रित जिन्दगीको, बाँचुन्जेली गाउनुपर्ने गीत जिन्दगीको। दिपेन भट्टराईले पठाउनु भएको छ, अघि नै एउटा मुक्तक पठाउनु भएको छ, फेरि गजल पठाउनु भएको छ, दिपेन भट्टराईलाई धन्यवाद। म एउटा स्थानीय तहका सम्पूर्ण नेताहरूलाई एउटा गजल सुनाउन चाहन्छु, स्थानीय नेता भनाउँदाहरू र देशप्रेमी सम्पूर्णलाई। यो चुनावी गजल हो, चुनावपछि गाउँघरको बाटो बिर्सियो सरकार,
चुनावपछि गाउँघरको बाटो बिर्स्यौ सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्स्यौ सरकार। चुनावपछि गाउँघरको बाटो बिर्स्यौ सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्स्यौ सरकार। तिमीलाई जिताउन विपक्षसँग भिड्दा हाम्रो, तिमीलाई जिताउन विपक्षसँग भिड्दा हाम्रो, शरीरमा भएको घाउको खाटो बिर्स्यौ सरकार। भेटेपछि चलाखी गर्ने लाटो बिर्स्यौ सरकार। आज सत्तामा पुगेर बासमती मुखमा लाग्दा, आज सत्तामा पुगेर बासमती मुखमा लाग्दा, हिजो ज्यान जोगाएको आटो बिर्स्यौ सरकार। भेटेपछि चलाखी गर्ने लाटो बिर्स्यौ सरकार। मन्त्री बनेपछि ठाउँ ठाउँमा किन बेच्दै हिँड्छौ, मन्त्री बनेपछि ठाउँ ठाउँमा किन बेच्दै हिँड्छौ, हो आफू जन्मेको देशको माटो बिर्स्यौ सरकार। चुनावपछि गाउँघरको बाटो बिर्स्यौ सरकार, भेटेपछि चलाखी गर्ने लाटो बिर्स्यौ सरकार। म अर्को गजल वाचन गर्न चाहन्छु। अर्काको ठाउँ भन्या अर्कै हुँदो रहेछ, अर्काको ठाउँ भन्या अर्कै हुँदो रहेछ, जहाँ गए नि माया चाहिँ घरकै हुँदो रहेछ। अर्काको ठाउँ भन्या अर्कै हुँदो रहेछ, अर्काको ठाउँ भन्या अर्कै हुँदो रहेछ, जहाँ गए नि माया चाहिँ घरकै हुँदो रहेछ। बाबामालाई पिरेर हिँडे जस्तो होइन, बाबामालाई पिरेर हिँडे जस्तो होइन, परचक्रीको नुन खान चर्कै हुँदो रहेछ, जहाँ गए नि माया चाहिँ घरकै हुँदो रहेछ। श्रीमतीलाई जतिसुकै माया गरे पनि, श्रीमतीलाई जतिसुकै माया गरे पनि, भने जस्तो नपुर्याए झर्को हुँदो रहेछ, भने जस्तो नपुर्याए झर्कै हुँदो रहेछ। माया पनि भिक्जै माग्नु परेपछि, माया पनि भिक्जै माग्नु परेपछि, चुपचाप सहनु झन् मर्कै हुँदो रहेछ। अर्काको ठाउँ भने अर्कै हुँदो रहेछ, जहाँ गए नि माया चाहिँ घरकै हुँदो रहेछ। देखेका सारा सपनाहरू धुलो भएपछि, देखेका सारा सपनाहरू धुलो भएपछि, याद आयो बाल्यकाल ठुलो भएपछि। आमाले पकाएको खुब मिठो, आमाले पकाएको खुब मिठो लाग्थ्यो, हराएको छ स्वाद छुट्टै चल्यो धुलो भएपछि, देखेका सारा सपनाहरू धुलो भएपछि। घर बनाउने रहर खुब जागेको थियो, घर बनाउने रहर खुब जागेको थियो, नसकिने रहेछ खल्तीमा धुलो भएपछि, देखेका सारा सपनाहरू धुलो भएपछि, याद आयो बाल्यकाल ठुलो भएपछि। नदीको सोच समुद्रमा पुग्ने थियो, नदीको सोच समुद्रमा पुग्ने थियो, यो नहर बिस्तारै खुम्चियो कुलो भएपछि। बाल्यकालका याद आयो ठुलो भएपछि। आफू सुहाउँदो खोज्छ जोडी ढुकुरले पनि, आफू सुहाउँदो खोज्छ जोडी ढुकुरले पनि, दिन्न थियो होला यो खुसी कोइनुरले पनि, लागेकै थिएन फेरिनेछ यो जिन्दगी यसरी, लागेकै थिएन फेरिनेछ यो जिन्दगी यसरी, खुसी दियो तिम्रो एक चिम्टी सिन्दुरले पनि। आफू सुहाउँछ खोज्छ सुहाउँदो खोज्छ जोडी ढुकुरले पनि, दिन्न थियो होला यो खुसी कोइनुरले पनि। सुरेन्द्रले फेरि एउटा गजल पठाउनु भएको छ। प्रेमको हार उनेर गयो अर्कैको साथ चुनेर गयो, प्रेमको हार उनेर गयो अर्कैको साथ चुनेर गयो, अनायसै बदलिएछ मन मेरो बारे के सुनेर गयो, झुटो माया नलाउनु थियो मायामा जाल बुनेर गयो, झुटो माया नलाउनु थियो मायामा जाल बुनेर गयो, फुलेर सुन्दर फुलसरी काँडाले बाटो थुनेर गयो, प्रेमको हार उनेर गयो अर्कैको साथ चुनेर गयो। धन्यवाद सुरेन्द्र ओलीजीलाई। दर्विण ओलीले पठाउनु भएको छ। मध्यरातमा आई शरीर चलाएर गयो, मध्यरातमा आई शरीर चलाएर गयो, चलाई मलाई एकान्तमा ढलाएर गयो, मध्यरातमा आई शरीर चलाएर गयो,
दिनभरि काम गरी थाकेको अङ्गहरू, दिनभरि काम गरी थाकेको अङ्गहरू जादु टुना गरी लन गलाएर गयो, मध्यरातमा आई शरीर ढलाएर गयो। बुझिन तिमी आज आएर बदलियौ किन, बुझिन तिमी आज आएर बदलियौ किन, पवित्र बाचा कसम खाएर बदलियौ किन। गङ्गा जल जस्तै थियो पवित्र हृदय निश्चल, गङ्गा जल जस्तै थियो पवित्र हृदय निश्चल, चोखो मनको माया पाएर बदलियौ किन। बुझिन तिमी आज आएर बदलियौ किन, पवित्र बाचा कसम खाएर बदलियौ किन। चाहना मेरो मात्र होइन तिम्रो पनि थियो, चाहना मेरो मात्र होइन तिम्रो पनि थियो, प्रेमको मधुर धुन बजाएर बदलियौ किन। बुझिन तिमी आज आएर बदलियौ किन, पवित्र बाचा कसम खाएर बदलियौ किन। धर्मिटजीलाई धेरै धेरै धन्यवाद। शान्ति हुँदैन भन्या मन्दिर जानुको के अर्थ, शान्ति हुँदैन भन्या मन्दिर जानुको के अर्थ, सत्य हुँदैन भन्या बोली बोल्याको के अर्थ। शान्ति हुँदैन भन्या मन्दिर जानुको के अर्थ, सत्य हुँदैन भन्या बोली बोल्याको के अर्थ। भित्र मनाउँदो माया आसिन भन्या दर्विनजी, भित्र मनाउँदो माया आसिन भन्या तिमीलाई माया हर्दो भन्नुको के अर्थ। शान्ति हुँदैन भन्या मन्दिर जानुको के अर्थ, सत्य हुँदैन भन्या बोली बोल्याको के अर्थ। धोका सहनु पर्दो हार सहनु पर्दो, धोका सहनु पर्दो हार सहनु पर्दो, केही नगरेकाले पनि हेपाई सहनु पर्दो। धोका सहनु पर्दो हार सहनु पर्दो, केही नगरेकाले पनि हेपाई सहनु पर्दो। कलियुग भइकन होला आमा बुबाले, कलियुग भइकन होला आमा बुबाले, आफ्नै सन्तानबाटी तिरस्कार सहनु पर्दो। धोका सहनु पर्दो हार सहनु पर्दो, केही नगरेकाले पनि हेपाई सहनु पर्दो। दर्विन्द्र विश्वास गुमाउँदा फुल नै खञ्जर बन्यो, विश्वास गुमाउँदा फुल नै खञ्जर बन्यो, अमृत पिउन नजानेपछि जहर बन्यो। मान्नुपर्ने व्यक्तिलाई अपमान गरेकै हो, मान्नुपर्ने व्यक्तिलाई अपमान गरेकै हो, सम्पत्तिको छाया परेपछि आदर बन्यो। विश्वास गुमाउँदा फुल नै खञ्जर बन्यो, अमृत पिउन नजानेपछि जहर बन्यो। एक रुपैयाँ दिएर सयको गफ लाउने, एक रुपैयाँ दिएर सयको गफ लाउने, राहत गरिब जनतालाई दिँदा डलर बन्यो। विश्वास गुमाउँदा फुल नै खञ्जर बन्यो, अमृत पिउन नजाने पछि जहर बन्यो। कसैको मर्म नबुझी, कसैको मर्म नबुझी कसरी भलो होला यो कलियुगमा, भगवान नै पत्थर बन्यो। विश्वास गुमाउँदा फुल नै खञ्जर बन्यो। थोरै त दया माया हुनुपर्ने, थोरै त दया माया हुनुपर्ने गरिबप्रति भविष्य गिद्धहरूलाई अवसर बन्यो। विश्वास गुमाउँदा फुल नै खज्जर बन्यो, अमृत पिउन नजानेपछि जहर बन्यो। डम्बर बोगटीले कमेन्ट गर्नुभएको छ, यो कार्यक्रम हेर्दा हेर्दै याद गाउँघरको गरिब हामी आज सबै बसाई सहरको, यो कार्यक्रम हेर्दा हेर्दै याद गाउँघरको गरिब हामी आज सबै बसाई सहरको। उही पुराना दिन सम्झदा त मनै भक्का निल्छ, उही पुराना दिन सम्झदा त मनै भक्का निल्छ, सँगैका साथीभाइ सम्झी आउँछ लहरको। भाइ पहिलोपल्ट लेख्ने कोसिस गरेको छु, तिमी साथीभाइ सम्झी पढेर सुनाइदिनु भनेका छन्। धन्यवाद दाजु, एकदम सम्झिरहेको छु, मिस गरिरहेको छु। हामीलाई खप्तड छेडे बाजुरा जिल्ला खप्तड छेडेद गाउँपालिका र साबिकको गुदुखाती टुनिसेनबाट मिन खड्का भाइले एउटा मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक हामी वाचन गर्न चाहन्छौँ। मुक्तकका शेरहरू यसरी बगिरहेका छन्। यात्रा जिन्दगीको बाँचुन्जेल तिमीसँगै गर्न पाऊँ, यात्रा जिन्दगीको बाँचुन्जेल तिमीसँगै गर्न पाऊँ, दुःख पीडा भुलेर सानो तिम्रै नजिक सर्न पाऊँ। यात्रा जिन्दगीको बाँचुन्जेल तिमीसँगै गर्न पाऊँ, दुःख पीडा भुलेर सानो तिम्रै नजिक सर्न पाऊँ। मृत्यु निश्चित छ समय अनिश्चित भए पनि, मृत्यु निश्चित छ
समय अनिश्चित भए पनि मर्दा सानो अन्तिमपल्ट तिम्रै काखमा मर्न पाऊँ। यात्रा जिन्दगीको बाँचुन्जेली तिमीसँगै गर्न पाऊँ। यात्रा जिन्दगीको बाँचुन्जेल तिमीसँगै गर्न पाऊँ। दुःख पीडा भुलेर सानो तिम्रै नजिक सार्न पाऊँ। धन्यवाद मिन्न खड्का भाइलाई, एकदम सम्झेको छु, मिस गरिरहेको छु भाइ। नपाउन्जेल कस्तो हुने रहरले मन लोभ्याइदियो, देखेर सम्पत्तिको अनौठो पावरले मन लोभ्याइदियो। दरबिनजी एकदम मिठो। न त वारमा भएपछि न त पारमा भएपछि, न त वारमा भएपछि न त पारमा भएपछि, अल्झियो यसै जीवन दोधारमा भएपछि। बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले, बेकार दुनियाँलाई दोष लगाउँछ मान्छेले, दुःख पाउने भाग्य आफ्नै निधारमा भएपछि। थरी थरीका दिलमा अनेकौँ रहर आउँछ, थरी थरीका दिलमा अनेकौँ रहर आउँछ, कहिले मेलापात आउँछ कहिले घर आउँछ। जब पठाउँछिन् प्यारीले यादहरूको पोको, जब पठाउँछिन् प्यारीले यादहरूको पोको, न केही गर्न आउँछ। न केही गर्न आँट आउँछ न जागर आउँछ, थरी थरीका दिलमा अनेकौँ रहर आउँछ, कहिले मेलापात आउँछ कहिले घर आउँछ। तिमीले एकान्तमा गीत नआएको भए, तिमीले एकान्तमा गीत नगाएको भए, तिमीले मसँग आफै तीर्थ नलाएको भए, विपनामा म तिमीलाई खोज्ने नै थिइनँ, तिमी राति मेरो सपनीमा नआएको भए। हामी एउटा मुक्तक वाचन गर्नु, एउटा गीत सुनाउँछौँ हामी फेरि। हल्का काली सिउँदो खाली हुनुपर्छ, हल्का काली सिउँदो खाली हुनुपर्छ, भिनाजु नमस्ते भन्ने शाली हुनुपर्छ। अरू कुरा त केही थाहा छैन मलाई, अरू कुरा त केही थाहा छैन मलाई, मात्र तिम्रो घर मेरो ससुराली हुनुपर्छ। हल्का खाली काली सिउँदो खाली हुनुपर्छ, भिनाजु नमस्ते भन्ने शाली हुनुपर्छ। मैदानमा कहाँ मिल्छ र सफलता, मैदानमा कहाँ मिल्छ र सफलता, जित होस् या हार होस् तिम्रो ताली हुनुपर्छ। हल्का काली सिउँदो खाली हुनुपर्छ, भिनाजु नमस्ते भन्ने शाली हुनुपर्छ। नहुन सक्छ सोचे जस्तो जिन्दगी तर, नहुन सक्छ सोचे जस्तो जिन्दगी तर, प्रेम मैले रोप्छु माली तिमी हुनुपर्छ। हल्का काली सिउँदो खाली भिनाजु नमस्ते भन्ने हुनुपर्छ। अब हामी गजल मुक्तकको बिचमा एउटा सानो सानो गीत, सबैको मन रामकृष्ण ढकालको, उनको पीर मर्म पिताबाई उहाँको गीत बात राखेका छौँ। प्रभा दिगंत फैलियो
रामकृष्ण ढकालको बिहान उठ्ने बित्तिकै भन्ने गीतको बोलबाट फेरि पनि हामी उपस्थित भइसकेका छौँ। दाजु नरेन्द्र ओली सहित म जय ओली, हामी एउटा मुक्तक लिन चाहन्छौँ भरतबहादुर थापाको। बुढीगङ्गा नगरपालिका ब्रह्मतोलाका स्रष्टा हुन् उहाँले मुक्तक लेखेर हामीलाई पठाउनु भएको छ। उहाँको मुक्तक यसरी बगिरहेको छ, मुक्तकका शेरहरू यसरी बगिरहेका छन्। काँसी खोज्दै खासाको यात्रामा छु, काँसी खोज्दै खासाको यात्रामा छु, सुख खोज्दै लासाको यात्रामा छु। काँसी खोज्दै खासाको यात्रामा छु, सुख खोज्दै लासाको यात्रामा छु। भोगाईले पीडा दियो जिन्दगीमा हजुर, भोगाईले पीडा दियो जिन्दगीमा हजुर। मिल्छ रे खुसी आशाको यात्रामा छु, काँसी खोज्दै खासाको यात्रामा छु, सुख खोज्दै लासाको यात्रामा छु। उहाँको अर्को मुक्तक पनि छ। हिँड्छु भन्थे दुई पाइला खुट्टा गलेर सकिन्न, हिँड्छु भन्थे दुई पाइला खुट्टा गलेर सकिन्न, लडेपछि उठ्छु भन्थे शरीर ढलेर सकिन्न। हिँड्छु भन्थे दुई पाइला खुट्टा गलेर सकिन्न, लडेपछि उठ्छु भन्थे शरीर ढलेर सकिन्न। मन त थियो सधैँ खुसी हुने हजुर, मन त थियो सधैँ खुसी हुने हजुर, तर आज आफ्नै भाग्यले छलेर सकिन्न। हिँड्छु भन्थे दुई पाइला खुट्टा गलेर सकिन्न, लडेपछि उठ्छु भन्थे शरीर ढलेर सकिन्न। मनमा पाप बाहिर चिल्ला कुरा हुनसक्छ, मनमा पाप बाहिर चिल्ला कुरा हुनसक्छ, सबै स्वार्थी आफ्नै स्वार्थ पुरा हुनसक्छ, सबै स्वार्थी आफ्नै स्वार्थ पुरा हुनसक्छ। मनका कालो हुन्छन् यहाँ छालागोरो भए पनि, मनका कालो हुन्छन् यहाँ छालागोरो भए पनि, मुखमा राम राम बगलीमा छुरा हुनसक्छ। मनमा पाप बाहिर चिल्ला कुरा हुनसक्छ, सबै स्वार्थी आफ्नै स्वार्थ पुरा हुनसक्छ। शुभरात्रि भनेर एउटा लास्ट मुक्तक पठाउनु भएको छ ओली सुरेन्द्रले। शुभरात्रि भन्न चाहन्छौँ हामी पनि। एकछिनमा अब छुट्टिने बेला भइसकेको छ, रात घर्किँदै गएको छ, बाहिर अँध्यारो छ। सुनसान कोठामा दाजुभाइ वाचन गरिरहेका छौँ मुक्तक गजलहरू, कृपया सुनेर साथ दिनुहोला। हामी पनि अब एकछिनमा छुट्टिने तयारीमा छौँ, निन्द्रा पनि लागिसकेछ, बोर भएर 5-10 मिनट जति अब हामी टाइम दिन सक्छौँ। सबैले सुनिदिनु भयो, माया गरिदिनु भयो, हेरिदिनु भयो, कृपया केही गल्ती भयो भने, केही सुधार्नुपर्ने केही भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। कृपया अन्यथा नलिदिनु होला। दर्पिनजीले एउटा गजल पठाउनु भएको छ फेरि। नपाउन्जेल कस्तो हुने रहरले मन लोभ्याइदियो, नपाउन्जेल कस्तो हुने रहरले मन लोभ्याइदियो, देखेर सम्पत्तिको अनौठो पावरले मन लोभ्याइदियो। नपाउन्जेल कस्तो हुने रहरले मन लोभ्याइदियो, देखेर सम्पत्तिको अनौठो पावरले मन लोभ्याइदियो। बाबा भन्दै हुनुहुन्थ्यो नजा बिरानो त्यो ठाउँमा, बाबा भन्दै हुनुहुन्थ्यो नजा बिरानो त्यो ठाउँमा, छोरोलाई सहरको झलमल्ल घरले मन लोभ्याइदियो। देखेर सम्पत्तिको अनौठो पावरले मन लोभ्याइदियो। आफ्नै जन्मभूमिमा केही गर्छु भनी प्रतीक्षा गरे पनि, आफ्नै जन्मभूमिमा केही गर्छु भनी प्रतीक्षा गरे पनि, आकाश चुम्दै गरेको महँगो डलरले मन लोभ्याइदियो। नपाउन्जेल कस्तो हुने रहरले मनले लोभ्याइदियो, देखेर सम्पत्तिको अनौठो पावरले मन लोभ्याइदियो। यस्तै हो दर्पिनजी,
चलाउँछु दैनिकी गुजारा, यही रोटी पकाएर चलाउँछु, बन्छु बाबाआमाको सहारा, यही रोटी पकाएर बिरानो थियो देशमा, बिरानो थियो परदेशमा, जानुभन्दा स्वदेशमै बगाउँछु पसिनाको धारा, यही रोटी पकाएर चलाउँछु दैनिकी गुजारा, यही रोटी पकाएर चिनो मसिनो होइन मेरी प्रियसीको लागि, झारिदिन्छु नौलाखे तारा, यही रोटी पकाएर अनपढ भए पनि कुनै दिन देखाएर कला, छक्कै पार्छु दुनियाँ सारा, यही रोटी पकाएर आज म एउटा मजदुर छु तर भोलि देशको, बन्न पनि सक्छु अभिभारा, यही रोटी पकाएर। दर्पिनजी यस्तै हो, यस्तै काम गरेर हाम्रो जिन्दगी एकदम मखमल बनाउनु पर्छ। गाउँतिर जान पाए बाँझोबारी खन्न हुन्थ्यो, सुती खानुभन्दा गोठालो नै बन्न हुन्थ्यो। सुरेन्द्र ओलीको मुक्तव्य हो। गाउँतिर जान पाए बाँझोबारी खन्न हुन्थ्यो, सुती खानुभन्दा गोठालो नै बन्न हुन्थ्यो। उजाडिएको पाखो बारी मलजल गरी बिउ रोपी, पसिनाले सिन्चेदेखि देश कति सम्पन्न हुन्थ्यो भन्नुभएको छ सुरेन्द्र ओलीले। यस्तै हो सुरेन्द्रजी, के गर्नु, थरी थरीका दिलमा अनेकौँ रहर आउँछ, कहिले मेलापात आउँछ कहिले घर आउँछ, जब पठाउँछिन् प्यारीले यादहरूको पोको, न केही गर्न आँट आउँछ न जागर आउँछ। यस्तै हो सुरेन्द्रजी, अब हामी छुट्टिने बेला भएको छ, छुट्टिँदाखेरि अन्तिममा एउटा मुक्तक लिन चाहन्छु। सम्झेर मात्र के गर्नु र भेट्न नपाएसि, प्यासको बेला तिर्खा मेट्न नपाएसि, व्यर्थै खेर जान लाग्यो यति राम्रो जवन, उनीसँग मिठो माया साट्न नपाएसि। अब छुट्यौँ है नरेन्द्रजी, छुट्टिँदा हुन्छ नि, अब हाम्रो लाइफमा बस्ने समय गइसकेको छ, हामी धेरै रातिसम्म नि बस्नु सक्दैनौँ, निन्द्राले नि हामीलाई कुरिरहेको हुन्छ, हामीले निदाउनु पर्ने हुन्छ। आज हाम्रो यो लाइफको पहिलो दिन भएर होला, अब आउँदो हप्ताहरूमा शनिबार दिउँसो 1 बजे लाइभमा आउनेछौँ, प्रत्येक शनिबार तपाईँहरू 1 बजेको लाइभमा हाम्रो पर्खाइमा बसिरहनु होला, हामी अवश्य पनि तपाईँहरूलाई लाइभमा भेट्नेछौँ। आज सुरुको दिन भएर धेरै समय दिन सकेनौँ, हामी क्षमा प्राप्ति गर्दछौँ यसमा। आउने शनिबारमा दिउँसो 1 बजे भेट्ने बाचा गर्दै अहिलेको रात्रिकालीन नमस्कार।